संकीर्ण स्वार्थ का लगी सेना अनावश्यक वाद विवाद में तान्ने गरेको प्रधानमंत्री ओली को भनाई। कानून उल्लंघन भए संबंधित निकायले हेर्ने भएकाले खिसारेले वाद विवाद में तान्न नहुने उल्लेख। नेपालकै पहिलो व्यावसायिक सामाजिक सञ्जाल रोलिङ नेक्ससको औपचारिक सुरुवात। नेपालमा रोजगारी र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्य, नागरिकको दैनिक जीवनमा उपयोगी बन्ने विश्वास। र शेयर बजारमा गिरावट आउने क्रमले बुधबार पनि निरन्तरता पायो। सुधार टिक्न नसक्दा नेतृत्व परिसूचक र कारोबार रकम पनि ओह्रालोतिर लाग्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाउ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनालाई अनावश्यक रूपमा घिसारेर वाद विवादमा तान्ने गरिएको भन्दै सचेत रहन सबैलाई आग्रह गर्नुभएको छ। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संकीर्ण स्वार्थका लागि सेनालाई समय समयमा अनावश्यक ढङ्गले विवादमा तान्ने प्रयासहरू भइरहेको बताउनु भएको हो। उहाँले सेनाले गरेका राम्रा क्रियाकलापमा समेत जस दिनुको साटो आलोचना गरेर अनावश्यक रूपमा घिसारेर वाद विवादमा तान्ने गरिएको बताउनुभयो। उहाँले कानून उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले सेनालाई वाद विवादमा तान्ने खालको काम गर्नु उचित नहुने बताउनुभयो। साथै नेपाली जनताको चेतनालाई समय समयमा अल्मल्याउन तथा भ्रममा हाल्न खोज्ने प्रयास पनि हुने गरेको भन्दै उहाँले सजग र सतर्क रहन सबैलाई आग्रह पनि गर्नुभयो। नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने, आफ्ना संकीर्ण स्वार्थका लागि अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रभोक गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने, नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने श्रेय नदिने बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छाप्ने खालका कुराहरू उछाल्ने त्यस्तो कुराहरू गर्नु हुँदैन। खास गरी कुनै कहीँ मानवीय वा कहीँ कानुन उल्लङ्घनका कमीहरू भएका छन् भने केही भएका छन् भने ती कुराहरूलाई हेर्ने निकायहरू छन्, तिनले हेर्छन्। तर जुन संस्थाहरू वाद प्रतिवादमा उत्रिरहँदैनन् त्यस्ता संस्थाहरूलाई वाद विवादमा तान्ने खालका कामहरू उचित हुँदैनन् र नेपाली जनता यसमा सचेत छ। तर नेपाली जनताको चेतनालाई अलिकति समय समयमा अल्मल्याउन खोज्ने भ्रममा हाल्न खोज्ने प्रयासहरू पनि हुने गर्छ, हामी त्यस्ता प्रयासहरूसँग सतर्क हुनुपर्छ। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माण, सुरक्षा र प्रतिरक्षामा नेपाली सेनाको महत्त्वपूर्ण योगदान र गौरवपूर्ण इतिहास रहेको तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाएको भन्दै प्रशंसा समेत गर्नुभयो। यस्तै उहाँले सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यवहारिक रूपमा सही प्रयोग भइरहेको दावी पनि गर्नुभयो। विशेष गरी प्रतिरक्षा र राष्ट्रिय सुरक्षाको मामिलामा नेपाली सेनाको परिचालन एवं प्रयोग सही ढङ्गले गर्ने सवालमा परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उहाँको भनाइ छ। नेपाली सेनाले नेपाली सेनाको आफ्नो
गौरवपूर्ण इतिहास छ राष्ट्र निर्माणमा, राष्ट्रको सुरक्षामा, राष्ट्रिय प्रतिरक्षामा महत्त्वपूर्ण योगदान छ र गौरवपूर्ण इतिहास छ। अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनाका लागि अरूले खलबल्याएको शान्ति पुनःस्थापना गरिदिनका लागि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। आफ्नो जीवन खतरामा राखेर अन्यत्रै गएर शान्तिका लागि अरूले खलबल्याएको शान्ति पुनःस्थापना गरिदिने वा बढी बिग्रिन नदिने वा त्यहाँ बढी क्याजुअल्टी हुन नदिने त्यस काममा आफूलाई जोखिममा राखेर योगदान गरेका छ र यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाएको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु कि सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यवहारिक रूपमा सही प्रयोग भएको छ। प्रधानमन्त्री ओलीले हिंसाको बाटोमा लागेकालाई शान्तिपूर्ण राजनीतिको मूल धारमा फर्काएकाले आन्तरिक हिंसा टुङ्गिएको र विखण्डनवादको पनि अन्त्य भएकाले नेपाल राष्ट्रिय एकताको शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको समेत बताउनुभयो। उहाँले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय उद्देश्य र गन्तव्य प्राप्त गर्न सबै व्यवधानहरू हटेकाले अब नेपाल सजिलै समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त समेत गर्नुभयो। नेपालबाट हिंसा पनि, आन्तरिक हिंसा पनि टुङ्गिएको छ। भर्खरै हामीले हिंसाको बाटो लिएको समूहलाई पनि आफ्नो त्यो बैठक बाटो छोडेर शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किने एउटा वातावरण दियौँ पनि र प्रेरणा हौसला पनि दियौँ त्यसमा फर्किनका लागि, सम्झायौँ पनि र उहाँहरू पनि आउनुभएको छ, म उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। अब हिंसा पनि, विखण्डनवादको पनि अन्त्य, हिंसाको पनि अन्त्य। यसरी हामी एउटा राष्ट्रिय एकताको शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ। अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपले। यस्तै प्रधानमन्त्री ओलीले तुलनात्मक रूपमा विश्वमा शान्तिको स्थिति भए पनि ठुलो सानो सबै राष्ट्रले अनुचित ढङ्गले प्रभाव विस्तारको मुद्दालाई अघि सारेको भन्दै आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको राष्ट्रिय हितको कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा सबैले ध्यान दिनुपर्ने समेत बताउनुभयो। नेपालमा रोजगारी र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यसहित औपचारिक रूपमा व्यावसायिक सामाजिक सञ्जाल रोलिङ नेक्ससको सुरुवात गरिएको छ। एक कार्यक्रमका बीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरीले यसको शुभारम्भ गर्नुभएको हो। नेपालकै पहिलो व्यावसायिक सामाजिक सञ्जाल रोलिङ नेक्सस आम मानिसको दैनिक जीवनमा उपयोगी बन्ने मन्त्री चौधरीले विश्वास व्यक्त गर्नुभयो। डिजिटल प्लेटफर्मको माध्यमबाट सबै व्यावसायिक कामलाई सहज बनाउने उद्देश्यले सञ्चालनमा आएको रोलिङ नेक्सस अनलाइनमा आधारित व्यावसायिक सामाजिक सञ्जाल हो, जसको नयाँ सम्भावनाहरूको सञ्जाल पनि रहेको छ। यसलाई मुख्यतः रोजगारी, उद्यमशीलता, सशक्तिकरण र संलग्नता गरी सिद्धान्त अनुरूप सञ्चालन गरिनेछ। यी बाहेक अन्य दुई एप्लिकेसन रोलिङ कमर्सियल स्वदेश र रोलिङ कमर्सियल विदेशबाट स्वदेशी तथा वैदेशिक रोजगारीका बारेमा जानकारी लिँदै नयाँ अवसरहरू खोज्न सकिनेछ। रोलिङ नेक्ससले व्यावसायिक सेवा दिन विभिन्न 7 समूहहरू छुट्याएको छ। जब, टेन्डर, फ्रिलान्स, कम्प्युटर एडाप्टिभ टेस्ट, इभेन्ट, बजार र छलफल जस्ता प्लेटफर्मको प्रयोग गरी विभिन्न सेवा लिन सकिने सञ्चालक अनुप जङ्गमले बताउनुभयो। रोलिङ बजार मार्फत नेपाली घरेलु उद्यमीलाई प्रवर्धन गर्ने योजना रोलिङ नेक्ससको छ। यस्तै रोलिङ उजुरी मार्फत उपभोक्ताले आफ्ना अप्ठ्यारो अथवा ठगीको गुनासो औपचारिक रूपमा राख्न मिल्ने र सोको समाधानका लागि सम्बन्धित कम्पनीबाट जवाफ मागी समाधान गर्ने व्यवस्था समेत गरिएको छ। खेल प्रेमी युवा पुस्तालाई आकर्षित गर्न रोलिङ कन्टेस्ट मार्फत खेलकुदको गफगाफमा सहभागिता, फोटो वा भिडियो प्रतिस्पर्धा, दैनिक हाजिरी जवाफ जस्ता मनोरञ्जनका सामग्री पनि यसमा समावेश गरिएको छ।
नेपाल राष्ट्र बैंकले इतिहासमै पहिलो पटक महिला डेप्युटी गभर्नर पाएको छ। मन्त्री परिषदको बैठकले राष्ट्र बैंकको डेप्युटी गभर्नरमा डाक्टर नीलम ढुङ्गाना तिम्सिना र बम बहादुर मिश्र नियुक्त गरेपछि डाक्टर ढुङ्गानाले इतिहास रच्ने मौका पाउनु भएको हो। मन्त्री परिषदको बैठकले गभर्नर महाप्रसाद अधिकारीको सिफारिसमा ढुङ्गाना र मिश्रलाई नियुक्त गरेको हो। ढुङ्गाना राष्ट्र ऋण व्यवस्थापन विभाग र मिश्र विदेशी विनिमय विभागका कार्यकारी निर्देशक हुन्। फागुन 18 गते डेप्युटी गभर्नरद्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठको कार्यकाल सकिएसँगै दुवै पद रिक्त थियो। डेप्युटी गभर्नरमा नियुक्तिका लागि गभर्नर अधिकारीले 4 जनाको नाम सिफारिस गरेका थिए। उक्त सिफारिसमा कार्यकारी निर्देशकहरू ढुङ्गाना सहित डाक्टर प्रकाश श्रेष्ठ, डाक्टर गुडाकर भट्ट र देव कुमार ढकाल रहेको चर्चा भए पनि अन्तिम समयमा मिश्रको नाम सिफारिसमा पर्नु भएको थियो। राष्ट्र बैंक ऐनमा गभर्नरको सिफारिसमा सरकारले डेप्युटी गभर्नर नियुक्ति गर्ने व्यवस्था छ। यसका लागि गभर्नरले विशिष्ट श्रेणीका अधिकृत मध्येबाट कार्यक्षमताको आधारमा रिक्त पदको दोब्बर संख्यामा नाम सिफारिस गर्नुपर्नेछ। डेप्युटी गभर्नर पदमा नियुक्त भएपछि बैंकको सेवाबाट स्वत निवृत्त हुने कानूनी व्यवस्था छ। नेपाल मुस्लिम आयोगले मुस्कान खातुनलाई आफ्नो कार्यक्रमहरूमा विशेष वक्ताको रूपमा राख्ने भएको छ। आयोगले आयोजना गर्ने सबै प्रकारका औपचारिक कार्यक्रममा विशेष वक्ताको रूपमा प्रस्तुत गर्ने भएको हो। बुधबार आयोगको कार्यालयमा एसिड पीडित खातुनलाई अध्यक्ष समीम मिया अन्सारीले सम्मान गर्नुभयो। सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले एसिड विरुद्धको अभियानमा मुस्कानको भूमिका महत्त्वपूर्ण हुने भएकोले विशेष स्थान दिन लागेको बताउनुभयो। एसिडले जलेको घाउलाई शक्तिमा बदलेर समाजमा उभिन सक्नु ठूलो साहसको काम भएकोले आयोगले सम्मान गरेको अध्यक्ष अन्सारीले बताउनुभयो। आफूले चाहिँ त्यो घाउलाई छोपेर भन्दा पनि त्यो घाउलाई देखाएर र ताकि भोलिको दिनमा चाहिँ अरू कुनै चाहिँ चेलीलाई कुनै महिलालाई त्यो चाहिँ आक्रमण नहोस् भन्ने जुन तपाईँको एउटा सोच र एउटा चाहिँ अलग्गै ऊर्जा साहसीको चाहिँ जुन तपाईँले कदम चाल्नुभयो यसको लागि म हिजोदेखि पनि आज पनि र भोलि पनि हामी मुस्लिम आयोग टिम नै तपाईँको यो साहसको लागि हामी सम्मान गर्छौँ तपाईँलाई र भोलिको दिनमा आयोगले विभिन्न जुन गर्ने कार्यक्रमहरूमा पनि तपाईँलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा कुन हिसाबले हुन्छ हामी चाहिँ सल्लाह गरेर ताकि भोलि तपाईँ विभिन्न चाहिँ ठाउँमा जाँदाखेरि त्यो तपाईँले चाहिँ आफ्नो चाहिँ चेतना फैलाउने काम चाहिँ गर्नुहुन्छ जुन तपाईँको रुचि पनि छ र अहिले देशको लागि आवश्यक पनि छ त्यसको लागि हामी चाहिँ सल्लाह गरेर के कसरी गरेर तपाईँले एउटा चाहिँ सम्मानसहित हामी स्थान दिन सक्छौँ त्यसमा हामी विचार गर्छौँ। यस्तै सम्मानित खातुनले सबैको सहयोग र सद्भावले आफूले पीडालाई शक्तिमा बदल्न सकेको बताउनुभयो। आफूले एसिड विरुद्ध जनचेतना जगाउने काममा सधैँ लाग्ने पनि बताउनुभयो। यो पुरस्कारले गर्दा मेरो झनै आत्मबल झनै मेरो सपना अझै थपिएको छ। आउनेवाला दिनमा म धेरै यस्तो काम गर्छु भनेर र यसमा चाहिँ अझै मलाई तपाईँहरूको साथ सपोर्ट र हाम्रो मुस्लिम आयोगको हाम्रो सलिमान सरजीको साथ सपोर्ट पनि मलाई एकदमै खाँचो पर्ने छ र म भन्न चाहन्छु कि यसरी नै हजुरको साथ र सपोर्ट होस् र हाम्रो जुन उहाँले गर्नुभएको हौसला मोटिभेट र सपोर्टको आज म हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही दिन अघि अमेरिकी सरकारले जलेको घाउ लिएर समाजमा क्रियाशील भएर कार्य गरिरहेको भनेर सम्मान गरेको थियो। यस्तै नेपाल सरकारले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विशेष सम्मान पनि गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अब आफूहरू यही सरकारलाई बाँकी 2 वर्षको कार्यकाल पुरा गराउनेतर्फ लाग्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकबाट बाहिरिने क्रममा पूर्व प्रधानमन्त्री खनालले सर्वोच्च अदालतको यही फागुन 23 गतेको फैसलाबाट पार्टी पुनर्स्थापित भएकाले अब संसदमा हुन सक्ने विभिन्न खेलतिर नलागे अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई टिकाउन प्रयास गरिने स्पष्ट गर्नुभयो। संसदको पुनर्स्थापना आफैमा एउटा ऐतिहासिक घटना हो। पुनर्स्थापना भएको छ र यो हामी विधिमा फर्केका छौँ। संविधानको मर्म र भावना अनुरूप अब अगाडि बढ्नुको कुनै विकल्प छैन। अब यो संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यहीँ हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईँहरूले बिस्तारी बिस्तारी देख्दै जानुहुन्छ। तर
मलाई लाग्छ संसदले एउटा राम्रो निष्कर्ष पर्व अब मुलुकलाई लानुपर्छ। हामी त अब फेरि एमाले भयौँ तिन वर्षपछि हामी नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौँ। यो चाहिँ दुर्भाग्यको कुरा हो, एकीकृत भइसकेको पार्टीलाई फेरि विभाजित गरियो। अब जे जे खेलहरूबाट यो विभाजित भएको भए पनि या हाम्रो आफ्नो मिस्टेकले विभाजित भएको भए पनि हामी यो ठाउँमा आइपुगेका छौँ। नेकपा एमाले सधैँभरि यो देशको वामपन्थी एकताको पक्षमा छ, वामपन्थीहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने पक्षमा छ, मुलुकको अग्रगतिको पक्षमा छ, प्रगतिको पक्षमा छ। हामी आफ्ना यी मुद्दाहरूलाई कहिले पनि छोड्दैन। एमाले र माओवादी केन्द्र बीचको एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतको फैसलाबाट खारेज भएको थियो। नेकपा रहेका स्थितिमा भने पार्टीभित्र सरकार परिवर्तनको कुरा उठेको थियो। यता नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङले पार्टीमा असन्तुष्ट पक्षलाई सम्मानजनक व्यवहार गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा संसदीय दलका उपनेता नेवाङले एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतको फैसलाबाट खारेज भएकाले एमालेमा फर्कने सबैका लागि सम्मानजनक व्यवहार गरिने स्पष्ट गर्नुभयो। हामी कानुन राज्यको अवधारणालाई मान्छौँ, त्यस बारेमा कुनै पनि युक्त छैन। त्यसैले सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या छ, त्यो व्याख्यालाई सिरोपर गर्दै हामी संविधान बमोजिम सर्वोच्च अदालतको आदेश त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। उहाँहरूलाई सम्मानजनक ढङ्गले व्यवहार गर्छ। नेता नेवाङले जनता समाजवादी पार्टीसँग उसका मागका विषयमा छलफल भए पनि सत्ता साझेदारी बारे हाल कुरा नभएको प्रतिक्रिया समेत दिनुभयो। सर्वोच्च अदालतको यही फागुन 23 गतेको फैसलाबाट एमाले र माओवादी केन्द्रको एकता बदर गरी पूर्ववत अवस्थामा कायम भएको थियो। शेयर बजारमा गिरावट आउने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। सुधार टिक्न नसक्दा नेप्से परिसूचक र कारोबार रकम फेरि ओह्रालोतिर लागेको हो। साताको पहिलो नेप्से परिसूचक 21.58 अङ्कले घटेको थियो भने 5 अर्ब रुपियाँको कारोबार भएको थियो। यस्तै मङ्गलबार परिसूचक 23.22 अङ्कले घटेको थियो भने 4.75 अर्ब रुपियाँको कारोबार भएको थियो। सो क्रमले बुधबार पनि निरन्तरता पाउँदै परिसूचक 3.72 अङ्कले घटेको छ भने कारोबार रकममा पनि मङ्गलबारको तुलनामा करिब 65 करोड रुपियाँले कमी आएको छ। परिसूचक 2458.48 अङ्कमा ओर्लिएको दिन निर्जीवन बिमा समूहको परिसूचक 1.01%, बिमा समूहको परिसूचक 0.78%, लघुवित्त समूहको परिसूचक 0.94%, विकास बैङ्क समूहको परिसूचक 0.43%, वाणिज्य बैङ्क समूहको परिसूचक 0.61% र म्युचुअल फन्ड समूहको परिसूचक 0.24%ले घटेको छ। व्यापार समूहको परिसूचक भने सबैभन्दा धेरै 8.15%ले बढेको छ। होटल र पर्यटन समूहको परिसूचक 2.2%ले बढेको छ। अन्य समूहको परिसूचक 1.96%, उत्पादनमूलक समूहको परिसूचक 1.83%, वित्त समूहको परिसूचक 0.4%, जलविद्युत समूहको परिसूचक 0.4% र लगानी समूहको परिसूचक 0.3% बढेको दिन कारोबार रकम 4.10 करोड 4 लाख रुपियाँमा सीमित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकले विभिन्न मितिमा निधन भएका पूर्व तथा वर्तमान सांसदको शोक प्रस्ताव पारित गरेको छ। बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले पूर्व तथा हालका 14 सांसदको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सर्वसम्मतिले पारित भएको हो। दिवंगत सांसदको आत्माको चिर शान्तिको कामना गर्दै बैठकमा 1 मिनट मौन धारणा समेत गरिएको थियो। मान्य सदस्यहरू, अब हामी स्वर्गीय प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यवार केसी, संविधान सभा सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम एवं पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, बीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गङ्गदत्त जोशी, एकनाथ राणा भात, कुबेर प्रसाद शर्मा र डाक्टर शंकर प्रसाद उप्रेतीको निधनप्रति शोक व्यक्त गर्न 1 मिनट मौन धारण गरौं। बैठकले प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्य बहादुर केसी तथा
पूर्व सांसद दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, मानपुर चौधरी, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, भीम प्रसाद गौतम, कमान सिंह लामा, गंगादत्त जोशी, एकनाथ राणा भाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि पहिलो बैठक यही फागुन 23 गते बसेको थियो। पहिलो बैठक अवरुद्ध भएपछि सूचना टाँस गरी आजका लागि बोलाइएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गते अपराह्न 1 बजे बस्ने भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। संकीर्ण स्वार्थका लागि सेनालाई अनावश्यक वाद विवादमा तान्ने गरेको प्रधानमन्त्री ओलीको भनाई। कानून उल्लङ्घन भए सम्बन्धित निकायले के नै भएकाले खिसारेर वाद विवादमा तान्न नहुने उल्लेख। नेपालकै पहिलो व्यावसायिक सामाजिक सञ्जाल रोलिङ नेटवर्कको औपचारिक सुरुवात। नेपालमा रोजगारी र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्य। नागरिकको दैनिक जीवनमा उपयोगी बन्ने विश्वास। र शेयर बजारमा गिरावट आउने क्रमले बुधबार पनि निरन्तरता पायो। उठा टिक्न नसक्दा नेप्ची परिसूचक र कारोबार रकम पनि ओह्रालोतिर लाग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।